एमआई मण्डली परिवार अनि विश्वव्यापी मण्डली परिवार जहाँबाट हामीसँग जोडिनु भएको छ, यहाँ सबैजनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको आदरणीय नाममा अभिवादन। जय मसीह। परमेश्वरले यहाँ सबैलाई आज पनि आशिषले भर्नु भएको होस्। परमेश्वरले आज तपाईहरु मेरो जीवनमा फेरि नयाँ काम गर्नु भएको होस्। हामीले अघिल्लो हप्ता ख्रीष्टमा स्वतन्त्र हैन, हामीले गलाती 5:1बाट हेरेका छौं। स्वतन्त्रताको निम्ति ख्रीष्टले उनीहरूलाई स्वतन्त्र गर्नु भएको छ हैन। अनि चाहिँ आफै फेरि गएर दासत्वको जुवामुनि नपर भन्ने कुराहरू चाहिँ प्रभुको वचनबाट हामीलाई बताउनु भएको थियो। पवित्र आत्माले हामीहरूको मण्डलीमा हाम्रो जीवनमा शक्तिशाली काम गर्नुभएको छ अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि वास्तवमा हामीले स्वतन्त्र हुनुपर्ने कुराहरू चाहिँ धेरै क्षेत्रमा छ है। हाम्रो जीवनमा ख्रीष्टले हामीलाई स्वतन्त्र गर्नु भएर पनि हामी स्वतन्त्र हुन नसकेका अथवा त्यो स्वतन्त्र कुराहरू हामीले बुझ्न नसकेका, कति बन्धनहरू फुकाइसकेका छन् तर पनि अझै पनि हाम्रो हात बाँधिए जस्तो भएका, साङ्लाहरू टुटेका छन् तर पनि अझै हामी साङ्लाले बाँधिएकै अवस्था जस्तो, अनि जुवाहरू भाँचिएका छन् तर पनि अझै पनि हामी चाहिँ गरौँ जुवा बोके जस्तो हाम्रा धेरै त्यस्ता कुराहरू छन्। अनि म आज एउटा हामीले त्यति ख्याल नगरेको र एकदमै हामीलाई कमजोर बनाउने एउटा त्यो चरित्रको बारेमा कुरा गर्न चाहन्छु मण्डलीमा। त्यो चाहिँ हो डाहा। तपाईलाई तपाईँ र मेरो हृदयमा डाहा छ कि छैन? यो डाहा चाहिँ हामीले पछि कहीँबाट सिकेको तालिम लिएको कुरा होइन। हामी कति कुराहरूको लागि तालिम लिन्छौँ होइन, कति कुरा तालिम लिएर हामी सिक्छौँ हामी पोख्त हुनलाई, अझै पनि हामी पोख्त भएका हुँदैनौँ। तर कति यस्ता कुरा छन् हामीले जन्मदै लिएर आएका तालिम नगरेका कुराहरू, तर त्यसमा हामी अति पोख्त हामी धेरै छौँ। मैले अघि मलाई गर्मी भयो, त्यो भएर यसो सोचेको तपाईहरुलाई पनि गर्मी भयो होला भनेर मैले एसी चलाइदिएको छु। यदि जाडो भयो भनेदेखि बन्द गर्नुस्, ठिकै छ भनेदेखि शान्तसँग रहनुहोस्, झ्याल खोल्न मन लाग्यो खोल्नुहोस्, तर जे गरे पनि मलाई ध्यान चाहिँ दिनुहोस्। अनि तपाईहरुले मलाई नहेर्दै गर्दा पनि मैले तपाईँ सबैलाई हेरिराखेको हुन्छु, यो त तपाईलाई थाहा छ नि हैन। त्यसकारणले के भइराखेको छ यहाँको बारेमा सबै वातावरण चाहिँ मलाई थाहा हुन्छ। त्यसकारण सकेसम्म तपाईहरु वचनको बेलामा यताउता नगर्नु, तपाईँ हामी सबैको लागि भलो हुन्छ हैन, हामी सबैको भलोको निम्ति। अनि त्यसकारण सकेसम्म हामी ध्यान दिएर वचन सुन्नु असल हुन्छ। किनभने हामी यत्रो समय खर्चेर यत्रो बाटो हामी आएका छौँ, अनि यही समयमा चाहिँ हामी व्यवस्था गर्यौँ। हामी मूर्ख मान्छे हो हैन, हामीले यत्रो खर्च गरेर आयौँ, यत्रो बाटो लगानी गरेर हामी आयौँ होइन, हामीले वचनलाई चाहिँ ध्यान दिएर सुनेनौँ भनेदेखि हामी जस्तो मूर्ख मान्छे संसारमा को? त्यसकारण समयको पुरा सदुपयोग गर्दै हामी वचन पुरा सुन्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको छ। यो डाहा भन्ने चरित्र एकदमै डरलाग्दो कुरा, डरलाग्दो कुरा। एउटा यस्तो भनाइ रहेछ, डाहा भनेको चाहिँ कोही मरोस् भन्ने इच्छा राखेर मैले विष पिउनु जस्तो। डाहा भनेको चाहिँ यस्तो कुरा हो, कुनै मान्छे अथवा कुनै व्यक्ति मरोस् भन्ने इच्छा राखेर अनि त्यसको रिसले भित्रबाट जलेर अनि मैले विषको बोतल खोलेर घुटघुट पिउनु चाहिँ डाहा हो। वास्तवमा त्यसलाई केही पनि हानि गर्दैन, त्यसले मार्छ चाहिँ मलाई। अनि कोरियामा एउटा भनाइ छ, भ्याफो भने पेट दुख्यो भन्यो भनेदेखि सात्सनी ताङ सास, मेरो पेट दुख्यो भने किन तेरो अब सासन भनेको चाहिँ काकाको छोरा हैन, ठुलो बाउको छोरा ले चाहिँ जग्गा किन्यो र काकाको छोराले जग्गा किनेको कारणले मेरो पेट दुख्यो। यो डाहा भन्ने कुरा चाहिँ त्यो मैले केही खाएको कारणले त मेरो शरीरमा गरेको हानि चाहिँ अर्काले जग्गा किनेको खबर सुन्ने बित्तिकै मेरो पेट दुख्नु, अचम्मको असर होइन। कहाँ
मसँग सरोकारै नभएको कुरा, मैले खानै नखाएको कुराले पेट दुख्ने चाहिँ डाहाको एउटा अचम्मको शक्ति। मैले एउटा मात्रै पद, आजभोलि तपाईँहरूलाई धेरै पद पढ्यो भनेदेखि अलिक गाह्रो हुन्छ जस्तो मैले एक एकवटा पद ल्याउन लागेको छु है, खुसी हुनुहुन्छ होला, सम्झिन पनि सजिलो हुन्छ। हितोपदेश 14 को 30 पदलाई हामी पल्टाउँछौँ। हितोपदेश 14 को 30 पद, एक पद मात्रै छ, छोटो पनि छ, सायद तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ, कण्ठ गरेर मनन गर्नुहोस्, अनि त्यसपछि सायद यो वचनले तपाईँले मेरो जीवनमा काम पनि गर्नुहुन्छ। हितोपदेश 14 को 30 पद यहाँ यसरी लेखिएको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहले हड्डी मकाउँछ। आमेन। फेरि पढ्छु, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहले हड्डी मकाउँछ। हड्डी मकाउँछ, शक्तिशाली। यो सोलोमनले एकदमै शक्तिशाली कुरा गर्छन्। आज वचनको शीर्षक अनुसार डाहाबाट स्वतन्त्रता। हामीले स्वतन्त्रता पाउनुपर्ने धेरै कुराहरू मध्ये एकदमै हामीले अपरेसन गर्नुपर्ने, निकाल्नुपर्ने महत्त्वपूर्ण एउटा अनावश्यक चरित्र चाहिँ डाहा। अंग्रेजीमा दुईवटा शब्द प्रयोग गरिएको छ, एउटा चाहिँ जेलसी भनिन्छ, अर्को चाहिँ एन्भी भनिन्छ। सुन्नुभएको छ होला हैन? आई एन्भी अफ दैट भन्ने कुनै प्रति कति अवस्थामा चाहिँ त्यो एन्भी भन्ने शब्द चाहिँ सकारात्मक रूपमा चाहिँ प्रयोग गरेको पनि हामी पाउँदछौँ। तपाईको यस्तो तपाईको आशिष देख्दाखेरि कता कता मलाई भित्र डाहा लागे जस्तो, तर एक किसिमको खुसी व्यक्त गरे जस्तो त्यो एन्भी भन्ने शब्द चाहिँ पोजिटिभ सेन्समा पनि कति अवस्थामा प्रयोग भएको हामी पाउँछौँ। तर दुःखको कुरा चाहिँ के भनेदेखि एन्भी भन्ने शब्द पोजिटिभ सेन्समा प्रयोग भए तापनि हामीले प्रयोग गर्दाखेरि चाहिँ पोजिटिभ सेन्समा धेरै आउँदैन। हामीले जेलसीलाई चाहिँ एन्भी भन्ने शब्द राखेर, हृदयमा चाहिँ जेलसी राखेर, डाहा नेपाली शब्दमा चाहिँ डाहा अनि ईर्ष्या भन्ने शब्द प्रयोग गरेको छ। यो दुईटै शब्द चाहिँ वास्तवमा पोजिटिभ रूपमा कहीँ पनि प्रयोग हुँदैन नेपाली भाषामा चाहिँ। डाहा पनि ईर्ष्या पनि पोजिटिभ रूपमा सकारात्मक हिसाबबाट प्रयोग हुँदैन। र यो डाहा भनेको चाहिँ के हो भने थाहा छ नि तपाईँहरूलाई, गर्नु भएको छ नि। मैले डाहाको अर्थ बताउनु पर्छ र? हामी सबैलाई थाहा छ नि डाहा भनेको के हो भनेको। अर्को मानिससँग भएको कुरा मेरै भइदिए हुन्थ्यो भन्ने चाहना, अथवा कति अवस्थामा चाहिँ त्यो भौतिक हुन सक्छ, अनि सम्पत्ति हुन सक्छ, शक्ति, पहिचान अनि सम्बन्धका कुराहरू जस्ता हुन सक्छ। अर्को अर्थमा भन्नुपर्दा त्यो अरूसँग भएको कुरा चाहिँ मेरो भयो नि, अनि म त्यो जस्तै बन्न पाएँ हुने, अथवा त्यो मान्छे जस्तै मैले गर्न पाएँ हुने, त्यो चाहिँ मेरो भइदिएको भएदेखि, त्यसको ठाउँमा म भएको भएदेखि भन्ने जस्तो कुराहरू आउनु चाहिँ डाहा। अनि यहाँ वचनले भने चाहिँ डाहाले चाहिँ हड्डी मकाउँछ। अर्को अहिले हाम्रो अहिलेको अवस्थामा हामीले सरल बुझ्ने अर्थमा भन्नुपर्दा डाहा चाहिँ हड्डीको क्यान्सर हो, बोन क्यान्सर। अरू कति क्यान्सरहरू चाहिँ त्यति छिटै गलाउँदैन, तर यो ब्लड र बोनको क्यान्सरले चाहिँ मान्छेलाई सिध्याउँछ, छिटै सिध्याउँछ। आज हामी विश्वासीहरूको जीवनमा पनि यो डाहाको चरित्रले धेरै बाँधेको छ, धेरै बाँधेको छ। आजको वचनबाट एएमआई मण्डली, परमेश्वरले कम्तीमा पनि अन्त कहीँ नपुगे पनि एएमआई मण्डलीमा चाहिँ यो डाहाको चरित्रबाट छुटकाराको काम गर्नुभएको छ। यो यहाँबाट सर्दै सर्दै गएर अरू ठाउँमा पनि स्वतन्त्रता ल्याउन सकोस्। यसबाट कसरी स्वतन्त्र हुने, एउटा डाहाबाट स्वतन्त्र हुने कुरा त हामी गर्छौँ, तर कसरी स्वतन्त्र हुने, यो पहिलो कुरा चाहिँ हामीले के गर्नु, यसलाई चाहिँ हामीले पर्दाफास गर्नुपर्छ है। पर्दाफास भनेको यो डाहा भन्ने चरित्र चाहिँ कस्तो भनेदेखि यो चाहिँ एकदमै ट्रिकी हुन्छ। यो सर्प चाहिँ धूर्त छ है, भित्र लुकेर बस्छ, बाहिर देखिने गरी प्रकट भएर वा यो त डाहा हो भन्ने किसिमबाट ठ्याक्कै देखिने गरी हुन्छ, भित्र एकदमै भित्र लुकेर बस्न चाहन्छ। नि विशेष गरी हामी विश्वासीहरूको जीवनमा चाहिँ यसले अनेक किसिमको मुखुण्ड लगाउँछ, धार्मिकताको मुखुण्ड है।
हामीले कसैको डाहा गर्दै गर्दाखेरि पुरा प्रभुमा रहेर हैन एकदमै हामी चाहिँ तारिफ गरे गरी अथवा एकदमै हामी खुसी भए जस्तो गरेर धार्मिकताको रूपमा व्यक्त हुन्छ, तर त्यहाँभित्र सबै विषले भरिएको डाहा हुन्छ। विशेष गरी विश्वासीहरूको जीवनमा चाहिँ यसले मैले भने नि मुखुण्ड लगाएर अर्कै रूप लिएर प्रकट हुन्छ। अनि अर्को कुरा चाहिँ यो डाहा भन्ने कुरा चाहिँ धेरै टाढाका मान्छेसँग गरिँदैन। डाहा चाहिँ परको मसँग सम्बन्ध नभएको मानिसको गरिँदैन। डाहा चाहिँ सबैभन्दा नजिकको मान्छेको है घरभित्र तपाईँ र हामीमा हप्तामा एकचोटि महिनामा भेट्ने मान्छेसँग भन्दा दिनदिनै कम्पनीमा सँगै बस्ने मान्छेको डाहा भयो। तपाईँ आफै मनमा विचार गर्नुहोस् न कति के गर्नु भएको छ भने के गर्नु भएको छ सोच्नुहोस् न, थाहा भइहाल्छ। सबैभन्दा बढी हाम्रो चाहिँ टाढाको कुरा होइन है, टाढाको कुरा नजिकैबाट। अनि विशेष गरी हामी विश्वासीहरूको जीवनमा चाहिँ मैले अहिले पनि भने धार्मिकताको खोल ओढेर आउँछ है, बडा फिक्री गरे जस्तो गरेर हैन। तपाईँ यस्तो भइदियो हुन्थ्यो, तपाईँको लागि म यस्तो सोच्छु भने तर भित्र चाहिँ छुरी लिएर चाहिँ घुमाएको छु। यो डाहाको चरित्र चाहिँ यस्तो। जब हामी यहुदा इस्करियोतलाई देख्छौँ नि, यहुदा इस्करियोतले जब प्रभु चाहिँ मरियमको घरमा हुन्थे, मरियमले जटामा सिको अत्तर ल्याएर तेल ल्याएर चाहिँ प्रभुलाई खन्याउँछ। अनि यहुदा इस्करियोतले के भन्छ, एकदमै गरिबहरूको फिक्री गरे जस्तो गरेर एकदमै गरिबहरूप्रति उदार भए जस्तो गरेर हेर यो बेचेर गरिबहरूलाई दिन पाएको भएदेखि कति असल हुन्थ्यो, कति धेरै गरिबहरूले पाउँथ्यो होला। उसले एकदमै गरिबहरूको फिक्री गरे जस्तो गरेर वचनमा हामी हेर्छौँ। त्यसले डाहा गरेर प्रभुलाई त्यो खन्याएको देखेर उसलाई जलन्त भयो। डाहाले भरिएर चाहिँ उसले धार्मिकताको नि असल उसको चाहिँ अभिप्राय जस्तो गरेर व्यक्त गरेर भन्छ यो चाहिँ किन नाश पारे, यो चाहिँ बेचेर यसको पैसा चाहिँ गरिबहरूलाई दिएको कति असल हुन्थ्यो। हामी मत्ती 27:18 भने हेऱ्यो भने के लेखेको छ, किनभने तिनीहरूले यसुलाई डाहाले नै सुम्पिदिएका हुन् भने तिनलाई थाहा थियो। जब यहुदी धर्मगुरुहरूले यसुलाई पन्तियस पिलातसको हातमा सुम्पिए अनि उसलाई चाहिँ यिनीहरूले डाहाले गर्दा मलाई जिम्मा लगाउनु थाहा छ। त्यसकारण उसले अझ बढी उनीहरूलाई डाहा गराउन के भन्छ, म तिमीहरूको राजालाई छोडिदेऊ कि बारब्बालाई छोडिदेऊ। त्यहाँ वचनमा स्पष्ट लेखेको छ कि पिलातसलाई स्पष्ट थाहा थियो कि यिनीहरूले अरू कारणले होइन कि यसुलाई डाहा गरेर सुम्पिएका हुन्। डाहा के थियो, उनीहरूको भन्दा प्रभुको लोकप्रियता बढ्दै थियो। उनीहरूको भन्दा मानिसहरू प्रभुलाई पछ्याउँदै थिए। अनि प्रभुसँग धेरै मानिसहरू जाँदै गरेको देख्दाखेरि हामी भन्दा त यो पो लोकप्रिय हुने भयो, हामी भन्दा त मान्छेहरूले यसको कुरा पो सुन्ने भए। तर उनीहरूले के गरे, हामीलाई यसुको डाहा लाग्यो भनेनन्, तर यसले सभा भङ्ग गर्यो, यसले हाम्रो व्यवस्था भङ्ग गर्यो भनेर धार्मिकताको खोल ओढेर धार्मिकताका कुरा गरेर परमेश्वरको पक्षमा बोले जस्तो गरेर उनीहरूले प्रभु येशूलाई डाहाले गर्दा पन्तियसको हातमा जिम्मा लगाए। डाहा लाग्दा चाहिँ मलाई डाहा लाग्यो भनेर भन्दैन हैन, तर पुरा रङ बदलेर नक्कली एउटा आत्मिक तरङ्ग पैदा गरिदिन्छ हामी विश्वासीको जीवनमा, पुरा बडा आत्मिक बनाइदिन्छ। यो हामी भित्र लुकेको डाहालाई हामीले थाहा गरेर त्यसलाई बाहिर चाहिँ यो नक्कली हो, यो चाहिँ डाहा हो भनेर त्यसलाई चाहिँ हामीले पकड गर्नु हाम्रै जीवन। अर्कालाई गएर तँ भित्र डाहा रहेछ भने ठ्याक्कै भेट चाहिँ तँ डाहाले भरिरहेको छस् भन्ने होइन कि अर्काको डाहा पर्दाफास गर्ने होइन कि म भित्र भएको मेरो डाहाको स्वभावलाई चाहिँ हामीले पर्दाफास गर्नु। पहिलो कुरा चाहिँ त्यसलाई चाहिँ निकाल्नु पर्छ। अर्को कुरा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीमाथि धेरै नजर राख्न छोडिदिनुपर्छ है। आफ्नै दाजुभाइ दिदीबहिनीमाथि धेरै निगरानी गर्नु हुँदैन, त्यसले हामीलाई डाही तुल्याउँछ। जब हामी निगरानी राख्छौँ नि के गर्यो होला, कहाँ गयो होला, के खायो होला, कस्तो गर्यो होला हैन, विशेष गरी कति तलब थाप्यो होला
कोरियामा एउटा भनेको छ दिदीबहिनीको उमेर नसोध्नु दाजुभाइको तलब नसोध्नु। नेपालमा त्यस्तै छ। साँच्चै दिलका कुरा गरौँ न, एकअर्कालाई सोध्नु कति तपाईँको कति हुन्छ, कति थाप्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि त्यसको उद्देश्य के हो भने मलाई उत्तर दिनु पर्छ। सोध्नु मेरो भन्दा बढी रहेछ भने जल्नलाई त भन्ने अरू उद्देश्य नै छैन क्या। उसको कम रहेछ भनेदेखि मलाई बढी दिएको थियो लाउ त भनेर दिने पनि होइन। तपाईँको त कम पो रहेछ, मलाई त साह्रै बढी दिएको छ, लौ थाप्नु सक्यो त्यति कसैले पनि भन्ने। सोध्नु किन? यदि मेरो भन्दा कम रहेछ भनेदेखि त ठिकै भयो, तर मेरो भन्दा बढी भन्यो भने जल्नलाई हो नि, आगो पार्नु आगो पार्नु। भन्न खोजेको दाजुभाइ दिदीबहिनीमाथि धेरै चासो र निगरानी यस्तो नराख्नुहोस्, त्यसले पनि हामीलाई डाहाबाट छुटकारा दिन्छ। वास्ता गरे जस्तो, तर वास्तवमा साँच्चै हामी भित्र हेऱ्यो भने हामीले गरेको वास्ता चाहिँ होइन होइन। मेरो मभन्दा बढी नभइदियो हुन्थ्यो भनेर जाँचेको मात्रै। जब हामी बाइबलमा हेर्दछौँ कयिनले कसको डाहा गरे? हाबिलको। अरू कुरा होइन। मण्डलीमा परमेश्वरको आदर गरेको, परमेश्वरमा बनेको, परमेश्वर आत्मिक जीवन दिएको देख्दै गर्दाखेरि जब मेरो त्यो छैन डाहाले मर्ने हुन्छ। नगरौँ त्यसो, तिमीले गर्दा मलाई पनि अप्ठ्यारो पर्छ। विशेष गरी अब त्यो कति अवस्थामा एकजना भाइ थियो, आजभोलि त बिचरा आउनै छोड्यो, सङ्गति आयो भने बल्ल भागेर आएको सर भन्थ्यो। किन हो? त्यो दाइहरू जानै मान्दैन, अनि तिमी नजाऊ न, तिमी गयो भने हामीलाई पनि सोध्छ किन नआएको भनेर, अनि थाहा पाइहाल्छ। तिमी पनि नजाऊ क्या, हामी सँगै नजाऊ। कुनै मानिस सङ्गतिमा जाने अनि सङ्गतिमा जान अल्छी गर्ने मान्छेले चाहिँ तिमी पनि नजाऊ, तिमी पनि नजाऊ, किनभने तिमीले गर्दा मलाई अप्ठ्यारो पर्छ। बुढोले सोध्छ, बुढोले सोध्छ, अनि थाहा हुन्छ, त्यसपछि फर्काउँछ। बरु हामी सँगै नजाउँ, काम थियो भनौँ, मिलिजुली ढाँटौँ। अनि त्यो नमिल्ने बित्तिकै के हुन्छ? पेलान हुन्छ। कयिनले हाबिललाई गरेको डाहा चाहिँ अरू कुरा होइन कि उसको मन कप्टी थियो, अनि हाबिल चाहिँ परमेश्वरमा ग्रहणयोग्य जीवन दिएको कारणले गर्दा यो फटा पनि म जस्तै भइरहेको भए कम्तीमा दुइटै उस्तै छन्, चित्त बुझाउने हुन्थ्यो नि त परमेश्वरले, होइन? तर यो चाहिँ अलिक बढी परमेश्वरमा ग्रहणयोग्य भएको कारणले गर्दा मलाई उसलाई चाहिँ डाहा चल्यो। अन्तिममा उसले के गर्यो? भाइलाई मार्यो। त्योहरू डाहाले चाहिँ मलाई मेरो पनि हड्डी मकाउने बनाउँछ, अर्कालाई पनि मार्छ। त्यो दुइटैको ज्यान लिने कुरा हो डाहा चाहिँ। साराले आफ्नै दासीको डाहा गरे। पहिले चाहिँ आफैले बुढालाई, अब्राहमले मलाई अर्की बुढी चाहियो छोरो पाउनलाई, अर्कीले तिमीले पाइनौ, म अर्की ल्याउ कि क्या भनेर अब्राहमले भने हो, होइन नि? सारा आफैले के भन्यो भने ल मेरो छोराछोरी नहुने भए बरु मेरो दासीसँग तपाईँ जानुहोस्, यसले छोरा जन्मायो भनेदेखि बरु त्यो मेरो हुन्थ्यो भनेर साराले नै दिएकी हो नि। पछि गएर ऊ चाहिँ गर्भवती भएपछि वचनले भन्छ साराले हागारको डाहा गरे आफ्नै घरभित्र। याकुब र एसाव आफ्नै दाजुको चाहिँ डाहा गरे, हुर्त्याइ गरेर छक्क्याएर झुक्क्याएर जसरी हुन्छ घुमाइ फिराइ ज्येष्ठ अधिकार पनि लिए अनि आशिष पनि लिए। हुन त याकुबको विषयमा हामी याकुब र एसावको विषयमा हेर्यो भने परमेश्वरले पहिल्यै योजना गर्नुभएको कुरा हामी पाउँदछौँ, तर पनि याकुबको सबै चालचलन चाहिँ डाहाबाट भएको हामी पाउँदछौँ। राहेलले आफ्नै दिदीको डाहा गरे, टाढा होइन, आफ्नै दिदीको डाहा गरे। योसेफका दाजुभाइहरूले योसेफको सपना सुनेर ठुलो सपनाको कारणले गर्दा उसलाई डाहा गरेर खाल्डामा हालिदियो, अन्तिममा बेचिदियो। दाउदका दाजुभाइहरू, दाउद चाहिँ त्यो गोलियातसँग लडाइँ गर्नुभन्दा अगाडि त्यहाँ एउटा हामी कहानी पाउँछौँ होइन,
बाउले ल दाजुहरूलाई यो खानेकुरा लिएर जा, त्यहाँ के रहेछ लडाइँ कस्तो भइरहेको छ बुझेर आइदियो भनेर पठाएको। अनि त्यहाँ गएर दाउदले यसो कुरो सोध्दै जाँदाखेरि अनि यो को हो, यो खतना नभएको, यो आएर चाहिँ परमेश्वरको सेनालाई सराप्ने, अनि के हेरेर बसे यो सबै सेनाले भनेर भन्दै गर्दा अनि त्यो सेनापतिहरू त्यहाँ कुरा गर्दै दाउदसँग कुरा गर्दै गरेको दाजुहरूले देख्छन्। अनि आएर चाहिँ डाहाले भरिरहेछ, उनीहरू लडाइँ गरिराखेको छन्, उनीहरूको चाहिँ वास्ता छैन। त्यो लडाइँ हेर्न आएको चाहिँ सँग चाहिँ सेनापतिहरू पुरै बसेर यसो कुरा गर्दै गरेको देख्दाखेरि डाहाले जलेर दाजुहरूले आएर चाहिँ दाउदलाई तथानाम गाली गर्छ। डाहाले साउलले कसको डाहा गर्यो? दाउद साउलको को हो? जुवाईको डाहा गर्यो साउलले। जिन्दगीभरि ज्वाइँको पछि लागेर त्यो डाहाले जलेर चाहिँ जिन्दगीभरि राजा भएर पनि शान्तिसँग जिउन सकेन साउल। इजरायलको पहिलो अभिषेक भएको राजा, तर पनि दाउद प्रतिको डाहाको कारणले गर्दा साउल जिन्दगीभरि शान्तिसँग जिउन सक्यो। दाउदलाई पनि शान्तिसँग जिउन दियो। त्यो डाहाले चाहिँ न तपाईँ र मलाई चैन दिन्छ, शान्ति दिन्छ, न हाम्रो आफन्तलाई शान्तिसँग जिउन दिन्छ। यो दुवैको जिन्दगी बर्बाद पारेर डाहा। फाइदा पनि केही छैन। एउटा भनाइ छ, त्यसको गोरु लडेर मरोस् भनेर, मलाई मासु खान मन लाग्यो, त्यसको गोरु लडेर मरोस् भनेर। नेपालमा त यो खान अब अलि जहाँ पाए त्यही भन्नु हुँदैन होला, हामी त लडेन भने हामी त लडाएर नै खाइदिन्छौँ। त्यो गुरु साह्रै बलियो रहेछ, लड्दैदेखि खाइदिउँला भनेर चाहिँ हेरेर यहाँबाट हेरेर गोरु लडोस् भनेर गोरु लड्दैन, गोरु लड्दैन। डाहा चाहिँ त्यही हो, कति अवस्थामा चाहिँ होइन, त्यसको गोरु लडोस् भने यहाँबाट हेरेर गोरु लडोस् भने जस्तो लड्दैन। उडन्ते पुत्रको कहानी हामीलाई थाहा छैन। उडन्ते पुत्र फर्केर आयो, बाउ कति खुसी भयो, उसले भोज लगायो। डाहा गर्ने को थियो? दाजु। भाइ आएको खुसी भएर, हो मेरो भाइ कहाँ थिइस्, कहाँ गएको थिइस्, आइस, गएर अँगालो मार्नु कता कता, यसलाई स्वागत गर्ने, यसलाई भोज दिने। भाइ फर्केर आउँदाखेरि डाहा गर्ने थियो दाजु। त्यस कारण हामीले के बुझ्नुपर्छ भनेदेखि डाहा चाहिँ बाहिरकासँग होइन, हामीसँग चिन्जान, हामीसँग सरोकार नभएका मानिससँग होइन। डाहाले खतम पार्ने चाहिँ मलाई र मेरो आफ्नै मान्छेलाई, आफ्नै मान्छे मण्डलीभित्र कुरा गर्ने। हामी मण्डलीभित्रै, हाम्रो एउटै मण्डलीको एउटै घरको हामी दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी सिधाइरहेका हुन्छौँ। अन्त उपदेशक 4को 4मा सोलोमनले भनेका छन् कि सबै मानिसका उन्नति प्रगति चाहिँ आफ्नो छिमेकीसँग गरेको सेखीको कारणबाट। यसो हेऱ्यो भनेदेखि हामी पनि कोरियामा आएको त त्यही त हो नि, त्यो पनि गयो, त्यो पनि गयो, फलानु गयो, म के कम हो जाने। छिमेकीसँगको छिमेकीसँग गरेको सेखीको कारणबाट उन्नति प्रगति हुन्छ। तर सेखी र डाहा कता कता अलिकति फरक हुन्छ। सेखीले चाहिँ उसलाई प्रत्यक्ष त्यस्तो केही हानि नगर्न पनि सक्छ, सेखी चाहिँ कम्पिटिसन जस्तो कुरा पनि हुन सक्छ, प्रतिस्पर्धाको जस्तो कुरा, उसलाई असर नपारिकन। डाहाले चाहिँ मार्छ। हड्डी मकाउँछ भने हड्डी मकाउँछ। तपाईँ मेरो शरीरको हड्डीभित्र मकायो भने के होला? यो चाहिँ डाहाले अरूलाई पनि मार्न लगाउँछ र आफूलाई पनि गलाउँछ र मौका मिल्यो भने आफूलाई पनि मार्छ। तपाईँ मेरो जीवनमा हामी यो डाहाको चरित्रबाट छुटकारा हुन्छ। यो बाहिर नदेखिने एकदमै, मैले अघि पनि भने यो एकदमै चतुर्याई पूर्ण तरिकाबाट एकदमै रङरोकन गरेर हामीभित्र बस्ने चरित्र। हत्तपत्ता थाहा हुँदैन। यो डाहा भन्ने कुरा थाहा नपाउने गरी अचम्म तरिकाबाट यसले काम गर्छ। अब म भित्र डाहा छ कि छैन भन्ने एउटा कुरा जाँच्ने तरिका के हो भनेदेखि सुन्नुहोस् है, जाँच्ने सजिलो तरिका, मैले मेरो दाजु भाइ दिदी बहिनी कसैको उन्नति प्रगति, उनीहरूको जीवनमा केही आशिष फलिफा भएको, त्यो उनीहरूको जीवनमा भएको उन्नति प्रगति देख्दै गर्दाखेरि 7
साँच्चै म पनि सँगै रमाएर बधाई दिन सक्छु कि सक्दिनँ भन्ने कुरा है भित्र पोल्छ कि पोल्दैन भन्ने जल्छ कि जल्दैन भन्ने तपाईँ र मैले डाहा हो कि होइन भनेर जाँच्ने एकदमै सजिलो कुरा मेरै दाजु भाइ दिदी बहिनी कसैको उन्नति प्रगति र आशिष देख्दाखेरि हामी एकदमै उनीहरूसँगै खुसी भएर स्वतन्त्र मनले उनीहरूलाई बधाई दिन सक्छौँ सक्दैन र त्यसमा म खुसी हुन्छु कि हुन्न है खुसी लाग्यो भनेछ मरिसक्यो निद्रा लागेन म जस्तै कोही दाजुभाइ दिदीबहिनीले मैले भन्दा राम्रो पद मान पाएको खण्डमा खुसी हुन सक्छु सक्दिनँ बाहिर निच्चा हाँस्ने मात्र होइन भित्रै जब हामी पहिलो कोरिन्थी 13 अध्यायमा हेर्छौँ प्रेमको बारेमा त्यहाँ लेखिएको छ अनि 5 पदमा विशेष गरी 5 पदमा प्रेमको चरित्रको बारेमा बताउँदा एउटा कुरा के भन्छ प्रेमले डाहा गर्दैन डाहाको कारण चाहिँ के भने हामीमा ख्रीष्टको प्रेम नभएको कारण हामीमा ख्रीष्टको प्रेम नहुनु चाहिँ डाहा अनि कति अवस्थामा हामी फेरि सुन्नुहोस् है डाहा चाहिँ मैले अघि भने नजिकको दाजुभाइ दिदी पनि हाम्रो घरभित्रको बिचमा हामीले गर्ने डाहा अनि अर्को चाहिँ अन्य जाति होइन संसारका मानिसहरूको भौतिक उन्नति प्रगति देखेर पनि ज्वलन्त हुन्छ यिनी सोलोमनले के भन्दछन् हितोपदेश 23:17 मा तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे तर परमप्रभुको भएको निम्ति उत्सुक भइरह हाम्रो डाक्टर उहाँले जहिले पनि भन्नुहुन्छ तिमीहरू बाहिर हिँड्दै गर्दाखेरि चिल्ला चिल्ला कारमा हिँड्ने अनि ती ठुल्ठुला बिल्डिङमा बस्ने मान्छेहरू डाहा लाग्छ अहिलेको 50 देखि 60 वर्षपछि तिनीहरूको अस्तित्व केही पनि बाँकी नहुँदैन अनि यदि प्रभुलाई नपाएका मान्छे हुनु भनेदेखि ती डाहा गर्ने प्राणीहरू बिचरा संसारको मान्छेको ठुला ठुला बङ्गला गाडी चिल्ला देख्दाखेरि डाहा लाग्छ वास्तवमा हामीमा त्यो नहुनु पर्छ प्रियहरू हामीले जीवनलाई हेर्ने कुरा चाहिँ के हो भनेदेखि हाम्रो जीवनको सुख शान्ति खुसी आनन्द चाहिँ केमा हुनुपर्छ भने मसँग के छ भन्ने कुरा होइन मसँग को छ भन्ने कुरा यदि हामीसँग स्वर्ग र पृथ्वीको मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ र त्यो कुरा हामीसँग निश्चयता छ भनेदेखि अनि हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरामा हामी गर्व गर्छौँ भनेदेखि यी संसारका कुनै पनि कुराहरू चाहिँ डाहा गर्ने कुरा होइन डाहा गर्ने कुरा हामी कति अवस्थामा मान्छेहरूको डाहा गरेर हुन्छौँ बिचरा तीहरू भित्रभित्र कति पीडित हुन्छ हामीले बाहिरबाट देख्दाखेरि होइन देख्दाखेरि वाह भनेको मान्छेहरू हामीले तिनीहरूलाई भित्र निहालेर तिनीहरूलाई भेटेर तिनीहरूको कुराकानी सुन्यो भनेदेखि ती मान्छेहरू हामीभन्दा पीडित अवस्थामा हामी भेट्छौँ तर हामी बाहिरबाट बोक्रा हेरेर है बोक्रा हेरेर डाहा गरिरहेका हुन्छ ती मान्छेहरू हामीलाई देखेर हामी जस्तो जीवन जिउन पायो भने डाहा गरिरहेको है अचम्मको कुरा छ नि हामी एकअर्कामा के हुन्छ नि म चाहिँ तपाईँ जस्तो तपाईँ म जस्तो बन्न पायो भने त्यो भएर एकअर्काको निम्ति डाहा गरेको हुन्छ व्यर्थ हो नि त्यो डाहाको अर्को एउटा डरलाग्दो कुरो डाही मानिस कहिले पनि धन्यवादी डाहा गर्ने मान्छे कहिले पनि धन्यवादी हो किनभनेदेखि उसले जहिले पनि आफू र अर्कासँग तुलना गर्छ अनि हेर्छ अनि त्यसपछि छैन मेरो त छैन त्यसको त्यस्तो नि छैन म त हैन सबै छैन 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 अनि जहिल्यै नाक बजाएर त
डाहाको अर्को अर्थ के भनेदेखि तपाईँ र म परमेश्वर र उहाँले दिनुभएका आशिषहरूप्रति सन्तुष्टि र धन्यवादी छैनौँ भने परमेश्वरले हामीलाई जे दिनुभएको छ, परमेश्वरले हाम्रो जीवनमा जे गर्नुभएको छ त्यो कुराप्रति हामी धन्यवादी पनि छैनौँ र त्यो कुराहरूमा हामी सन्तुष्ट पनि छैनौँ। अनि यस्तै परमेश्वरलाई पनि दुखी तुल्यायो हैन? यस्तै परमेश्वरलाई दुखी तुल्यायो, मलाई जिन हराम गरिदियो अनि मेरो दाजुभाइ दिदीबहिनीलाई पनि प्रसिद्ध बनाउँछ। त्यसैले सोलोमन भन्छ यसले चाहिँ हड्डी मकाउँछ, हड्डी मकाउँछ। मैले अघि पनि भने साउल दाउदको पछि लाग्दा लाग्दा जिन्दगीभरि दाउदको पछि लागेर अन्तिममा साउल एकदमै कष्टकर मृत्यु मर्नु पर्यो। तर जब हामी दाउदको जीवनलाई हेर्छौँ, दाउद त्यसरी भाग्दै गर्दा पनि उसले दुईचोटिसम्म साउललाई मार्न चाहेको भए मौका पाएको थियो, तर उसले चाहिँ के भन्छ भने म अभिषिक्त जनमाथि हात उठाउँदिन। तर दाउदले जहिले पनि त्यस्तो हुँदै गर्दा पनि दाउद स्थिर रहनुको कारण के उसले चाहिँ के भन्छ भनेदेखि म साउलसँग लड्न जानु, मेरो समस्या साउलसँग होइन, मैले साउलसँग लड्न जाँदै गर्दा मेरो परमेश्वरसँगको सम्बन्ध बिग्रेला कि भन्ने उसलाई डर। हेर्नुहोस् है, यदि हामी परमेश्वरसँगको सम्बन्धमा स्थिर रहन्छौँ भनेदेखि र हामी परमेश्वरसँगको सम्बन्धको फिक्री गर्छौँ भने हामी कसैको डाहा गर्दैनौँ र कसैले हाम्रो डाहा गरे पनि अथवा कसैले हाम्रो कुभलो गर्न खोजे पनि हामी त्योसँग प्रतिकार गर्न जाँदैन। उसले के भने परमेश्वरले नै उनलाई प्रहार गरून्, परमेश्वरले नै प्रहार गरून्, तर म चाहिँ मेरो परमेश्वरसँगको सम्बन्धमा मात्रै ध्यान दिन्छु, साउलसँगको सम्बन्धमा साउलले परमेश्वरसँगको सम्बन्ध होइन दाउदसँगको सम्बन्धमा धेरै फिक्री गरेको कारणले गर्दा न दाउदलाई राज्य नदिए पनि कम्तीमा आफ्नो घरमा बसेर भात खान त दिए भए हुन्थ्यो हैन? सिंहासन नदिए पनि कम्तीमा आफ्ना घरमा बसेर भात खान दिएको भए त हुन्थ्यो दाउदलाई। पछि दाउदले के हुन्छ, म त एउटा उपिया के खोज्दै हुनुहुन्छ तपाईँ, मरेको कुकुरको पछि किन लाग्नुहुन्छ? दाउद यतिसम्म आफूलाई चाहिँ कहीँ पनि न बस्ने घर छ न खाने ठाउँ छ, ओडारमा बसेर चाहिँ राजाको ज्वाइँ मात्रै हो र परमेश्वरले समुएलद्वारा त राजा हुन्छ अभिषेक गरिसकेको मान्छे, राजा हुनलाई अभिषेक गरिसकेको मान्छे ओडारमा बसेर जिन्दगी बिताउनु पर्छ के हो र? हामी 2-4 दिन भने जस्तो भएन भनेदेखि कहाँ हुनुहुन्छ तपाईँ, खै हेरेको मलाई प्रभु भनेर चाहिँ दिगदारी देखाउन थालिहाल्छ। दाउद राजा अभिषेक भएको मान्छे ओडारमा बसेको, सिंहासन त कुरा छोडिदिनुहोस्, तर राजा हुन्छस् भनेर अभिषेक गरेको त सिंहासनका कुरा छोडिदिनुहोस्, घरमा पनि बस्न पाएको छैन। तर जब तपाईँ र म परमेश्वरमा स्थिर रहन्छौँ र परमेश्वरसँगको सम्बन्धमा हामी अडिरहन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको उद्देश्य पुरा गर्नुहुन्छ। र अर्को कुरा के पनि भने साउलले त्यत्रो दाउदलाई खेदे पनि आखिरमा दाउद अशान्तिमा मर्यो, साउल अशान्तिमा मर्यो, दाउदलाई परमेश्वरले सिंहासनमा राख्नु। हामीले जति डाहा गरे तापनि सुन्नुहोस् है, हामीले जति डाहा गरे पनि परमेश्वरले आशिष दिएर उठाउन चाहनु भएको मान्छेलाई परमेश्वरले निश्चित रूपमा उठाउनुहुन्छ। तपाईँ र मेरो डाहाले कसैलाई पनि खसाल्न सक्दैन। र अर्को कुरा, तपाईँ र मेरो जीवनमा यदि परमेश्वरको उद्देश्य छ र परमेश्वरले हामीलाई उठाउन चाहनुहुन्छ भने कसैले तपाईँ र मेरो डाहा गरेर केही पनि हुँदैन, फिक्री नगर्नु। र तपाईँ र म बिना काममा अर्काको डाहा पनि नगर्नु। हाम्रो डाहाले उसको जीवनमा परमेश्वरको आशिषलाई हामी कटौती गर्न सक्दैन, तर त्यसले हाम्रो आफ्नै जीवनमा हामी परमेश्वरको त्यो आशिषबाट वञ्चित हुन्छ। वास्तवमा हामीले हेर्ने ओरिजिन कहाँबाट आयो? यो त डाहा त शैतानको चरित्र हो नि, लुसिफर शैतानको चरित्र हो नि। शैतानले परमेश्वरको डाहा गर्यो अनि विशेष गरी परमेश्वरको अति प्रिय मानिसहरूको डाहा गर्छ अनि विशेष गरी मानिसहरू मध्ये पनि विश्वासीहरूको खुब डाहा गर्छ।
शैतानले विश्वासीहरूको खुब डाहा गर्छ। अनि शैतानलाई एउटा कुरो थाहा छ, ऊ चाहिँ नरक जाने भइसकेको छ। अनि उसले डाहाले गर्दाखेरि अविश्वासीहरूलाई त छँदैछ, सकेसम्म विश्वासीहरूलाई पनि यो डाहाको चरित्रले हालिदिएर अशान्तिमा जिएर तडपिएको देख्न चाहन्छ। परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्रता र शान्ति दिनुभएको छ। अनि हामी त्यसलाई घोप्ट्याएर यो भाँडो त खाली रहेनछ हो, अलिकति डाहा थाप्नु पर्ने थियो, यहाँ त सबै स्वतन्त्रता शान्ति आनन्दले भरिएर छ, ल घोप्ट्याउँ यसमा थापौँ भनेर हैन परमेश्वरले दिनुभएको कुरालाई लगेर घोप्ट्याएर उता फालेर अनि हामी डाहा थाप्न शैतानसँग। कतिपटक हाम्रो जीवनमा कस्तो हुन्छ भने अझ धेरै त्यो डाहाले हाम्रो जीवनमा कस्तो पुर्याउँछ भने एउटा मान्छे दुध दुहुन गएछ अनि दुधुनी बाल्टीमा यस्तो दुध दुहुँदै गर्दाखेरि भैँसीको दुध आउँदैछ, भैँसीको दुध आउँदै चाहिँ बाल्टी भरिएछ हैन, बाल्टी भरिएछ नि ओहो आज बाल्टी भरि दुध दियो भनेर खुसी भएर चाहिँ त्यो लिएर गएको भए हुन्थ्यो। उसले के गरेछ, अब यो बाल्टी त भरियो, दुध आइराखेको छ, कहाँ हाल्ने त भन्दाखेरि यसो पछाडि तल छामेको, तल पनि अलिकति खाली ठाउँ रहेछ। अनि उसले के होइन यो दुध धेरै अझै आइराखेको छ, यता पनि भरेर लान्छु भनेर बाल्टी हनक्क फर्काएर चाहिँ अनि तलतिर खाली भएको ठाउँमा फेरि दुध दुहेर चाहिँ भरेछ। अनि त्यो पनि टन्न भरियो, ल दुवैतिर भरियो भनेर बाल्टी अब सिधा पारे होइन। अनि त्यसो लिएर गए त्यो घरमा, यता पनि छैन उता पनि छैन, रित्तो बाल्टी लिएर। डाहाले हामीलाई यता पनि भर्छु उता पनि भर्छु भन्दा अन्तिममा रित्तो बाल्टी लिएर घर जाने भयो। रित्तो बाल्टी परमेश्वरको आशिषमा परमेश्वरले हाम्रो जीवनमा दिनुभएका कुराहरूप्रति धन्यवादी भएर कृतज्ञ भएर जिउँछौँ भनेदेखि हामीले कसैको डाहा गर्नु पर्दैन। जब हामी हेर्छौँ हाम्रो जीवनलाई, परमेश्वरले गर्नुभएका कामहरूलाई, आशिषहरूलाई, हामी वास्तवमा कसैको डाहा गर्ने आवश्यकता छैन। जब एलिया र एलिसा सँगसँगै हिँड्दै थिए, एलिसालाई उसको गुरु एलियालाई चाहिँ परमेश्वरले उठाएर आज लाँदै हुनुहुन्छ भन्ने कुरो उसलाई थाहा थियो। जिउँदै उठाउँदै लाँदै गरेको भित्रभित्र त डाहा त उसलाई पनि भयो होला नि होइन, मलाई पनि भयो, सँगै बरु जान पाउँथ्यो होइन। अनि एलियाले भन्छ तिमीलाई म जानुभन्दा अगाडि के गर भन्दा एलिसाले भने मलाई तपाईँको दोब्बर आशिष दिनुहोस्, तपाईँको भन्दा दोब्बर अभिषेक दिनुहोस्। हाम्रो जीवनमा एउटा यस्तो किसिमको चाहिँ हृदय होस्, अर्काको उन्नति प्रगति देखेर जल्ने होइन, तर परमेश्वरको अभिषेक है, पवित्रता, परमेश्वरको पवित्रता, परमेश्वरको अभिषेक अनि परमेश्वरको आत्मिकी शक्तिको निम्ति चाहिँ बरु डाही भएर मलाई त्यो कुराले चाहिँ भर्नुहोस्, मेरो गुरुको भन्दा पनि मलाई बरु डबल दिनुहोस् ताकि म त्यसलाई लिएर परमेश्वरको महिमा अझ बढी गर्न सकूँ। त्यस्तो किसिमको एउटा आत्मिकी आशिषको निम्ति कृष्ण हुन त हामीले हेर्यो भनेदेखि वचनमा प्रभु परमेश्वर आफैले पनि म डाहा गर्ने परमेश्वर, म डाही परमेश्वर हुँ भन्नुभएको छ है, डाही परमेश्वर भन्नुभएको। परमेश्वरले भन्नुभएको डाहा चाहिँ यो डाहा भन्दा फरक छ। परमेश्वरले भन्नुभएको डाहा चाहिँ के भनेदेखि प्रेम गरेको कारण त मेरो होस् म तेरो हुँ र तेरो र मेरो बीचको सम्बन्धमा कुनै पनि कुराहरूले अवरोध र बाधा ल्याउनु हुँदैन। अनि तेरो र मेरो बीचमा हुनुपर्ने जुन एउटा सम्बन्ध छ त्यो चाहिँ तैँले अरूसँग राख्नु हुँदैन। यदि त्यसो गरेको खण्डमा चाहिँ मैले तँलाई धेरै प्यार गरेँ, धेरै प्रेम गरेको कारणले गर्दा मैले डाहा गर्छु अनि डाहामा मैले तँलाई चट्न लाउन सक्छु। परमेश्वरले इजरायलीहरूसँगको सम्बन्धमा के भने श्रीमान र श्रीमतीको बीचको सम्बन्धको कुरा गर्नु। म तेरो बुढा, म तेरो श्रीमान, त मेरो श्रीमती होस्।
त्यो किसिमबाट उहाँले भन्नुहुन्छ। मण्डलीलाई हामी विश्वासीलाई उहाँले दुलही भन्नुहुन्छ। अनि दुलही चाहिँ आफ्नो दुलाप्रति हुनुपर्ने एउटा वफादारीता चाहिँ हैन, आफ्नो दुला लिन आउँदैछ भनेको छ अनि हाट बजारमा अर्कोसँग अँगालो मार्दै अनि यसो गर्दै हिँडेको देख्यो भनेदेखि दुलाको प्रति डाही हो, त्यो चाहिँ प्रेमको डाहा हो। तर तपाईँ र मेरो जीवनमा हाम्रा हृदयमा भएको डाहामा चाहिँ प्रेमसँग कुनै सरोकार छैन, त्यो चाहिँ हामीले हटाउनु पर्यो। प्रियहरू, मैले आज यो वचन बाँड्दै गर्दा तपाईँहरूलाई त्यति महत्त्वपूर्ण कुरा होइन जस्तो पनि लाग्न सक्छ। यस्तो कुरा पनि गुरुबाले के भने यो त नगरे भने हुन्थ्यो जस्तो लाग्छ। जबसम्म तपाईँ डाहाबाट स्वतन्त्र हुनुहुन्न नि, हाम्रो जीवनमा ल्याउने सबै किसिमका अशान्तिको मूल चाहिँ डाहा। डाहाले हामीलाई खाना रुच्दैन, खानाले हामीलाई निन्द्रा लाग्दैन, डाहाले हामीलाई निन्द्रा लाग्दैन, खाना रुचेन, निन्द्रा लागेन, अनि त्यसपछि के हुन्छ, मान्छे एक्लै बस्न सक्छ, सब कुरा नगर्नुहोस्, मलाई एक्लै बस्न मन छ, मलाई कसैसँग बोल्न मन छ, लोनलीनेसमा लान्छ, आइसोलेसनमा लान्छ, अनि त्यसपछि तनावमा लान्छ, डिप्रेसनमा लान्छ। हरेक किसिमका मानिसको जीवनमा आउने हरेक किसिमको समस्याको मुख्य सुरुवात चाहिँ डाहाबाट हुन्छ। किनभने डाहा चाहिँ शैतानको सबैभन्दा मुख्य चरित्र। जब तपाईँ र म डाहाको यो हाम्रो हृदयभित्र जरा गाडेर बसेको, लुकेर अनि रङ बदलिएर बसेको डाहालाई हामी पत्ता लगाउँछौँ, यसलाई हामी बुझ्दछौँ अनि यसलाई हामी निकालेर हाम्रो जीवनबाट हामी फाल्दछौँ अनि यसलाई हामी इन्कार गर्दछौँ। अनि म कसैको डाहा गर्ने छैन, म मेरो भाइको, मेरो दाजुको, मेरो दिदीको र मेरो बहिनीको कुनै पनि उन्नति प्रगति अथवा उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएका आशिषलाई देखेर म डाहा गर्ने छैन, तर म सँगै परमेश्वरमा रमाउने छु भन्ने जब हामी निर्णय गर्दछौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा हरेक अरू बाँकी कुराहरूको समस्या एकपछि अर्को गर्दै समाधान हुँदै जान्छ। शारीरिक रोग पनि डाहाबाट आउँछ, धेरै अवस्था, मानसिक रोग डाहाबाट आउँछ, आत्मिक रोग डाहाबाट आउँछ। डाहा चाहिँ सबै कुराहरूको मूल सुरुवात। तपाईँ र मेरो जीवनमा आज परमेश्वरले उहाँको आत्माको शक्तिमा, उहाँको वचनको शक्तिमा त्यो डाहाको घिनलाग्दो चरित्रबाट हामीलाई स्वतन्त्र गराउनु। प्रार्थना गरौँ। प्रभु, मलाई यो घिनलाग्दो लुकेर बसेको यो नक्कली भेष बदल्ने यो चरित्र डाहाबाट मलाई स्वतन्त्र छुटकारा दिनु। परमेश्वर पिता, हामी तपाईको चरणमा आउँछौँ यो समयमा। परम प्रभु, हामीहरूको जीवनमा धेरै अवस्थामा हामी यस्तो अवस्था भएर जान्छौँ, हाम्रो हृदयमा डाहाले काम गर्छ, डाहाले हामीलाई साँच्चै बनाउँछ। आजको वचनमा तपाईँले भन्नुहुन्छ प्रभु, डाहाले हड्डी मकाउँछ। हे परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, हामीलाई डाहाबाट स्वतन्त्र गर्नुहोस्, हामीलाई डाहाको साथमा धन्यवाद, हामीलाई धन्यवादी जीवन दिनुहोस्, हामीलाई परमेश्वरप्रति कृतज्ञ जीवन दिनुहोस्। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका सबै कामहरूलाई सम्झेर धन्यवाद दिएर कृतज्ञ हुनलाई हामीलाई सहायता गर्नुहोस्। हामीलाई अरूको कुराहरू हेर्ने तर परमेश्वरसँग मेरो सम्बन्धलाई हेर्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी परमेश्वरलाई धन्यवाद। यही मण्डलीमा तपाईँ परमेश्वरले हाम्रा हृदयभित्र भइरहेका सबै डाहाका चरित्र, डाहाका गुणहरूबाट परमेश्वरको आनन्द, शान्ति, परमेश्वरको प्रभु कृपा अनि परमेश्वरको अनुग्रहमा हामीलाई रमाउन अनि आनन्दित हुन र विजय जीवन दिउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा। हुन्छ, हामी लगत्तै प्रभु भोजमा जानेछौँ अनि प्रभु भोजमा जाँदै गर्दा जब हामी प्रभुको शरीर र रगतको यसमा सहभागी हुन्छौँ अनि हामी प्रभुको क्रुसलाई पनि हामी एकछिन मनन गर्नेछौँ। क्वायरलाई म अगाडि बोलाउँदछु अनि हामी प्रभुको क्रुसलाई पनि हामी मनन गर्नेछौँ। यदि प्रभुले
संसारी कुराहरूको अरू मान्छेको कुराहरूको डाहा गर्नु भएको र उहाँले डाहा गर्नुभएको भने उहाँले आफ्नो मिसन बिर्सनु। धेरैपल्ट हामीलाई डाहाले चाहिँ परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्य र मिसनलाई बिर्साउने बनाइदिन्छ। तर प्रभुले त्यो गर्नु भएन। उहाँले आफ्नो उद्देश्य आफ्नो मिसन उहाँले पुरा गर्नुभयो। अनि हामी प्रभुको क्रुसलाई पनि उहाँको प्रेमलाई पनि हामी सम्झँदै भोजमा हामी जानेछौँ। अनि प्रभुसँग हामी यो प्रभुको शरीर र रगतको मेसमा हामी जाँदै गर्दाखेरि हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु हामीलाई छुटकारा दिनुहोस्। अनि यी दिनहरूमा परमेश्वरले मण्डलीलाई एक एक गरी सबै हाम्रा प्रभुलाई महिमा नदिने चरित्रहरूबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ। वास्तवमा यो बोलिएको वचन चाहिँ यतिकै आज बोलेर सक्नलाई बोलिएको वचन होइन, तर पवित्र आत्माले मण्डलीमा तपाईँ मेरो जीवनमा गर्न खोज्नु भएको साँचो काम हो। हामी प्रार्थना गर्दै प्रभुमा जानेछौँ है। हामी एउटा कोरस गाउँदै प्रभुको रगत हामी सम्झँदै चेलाहरूको सामने रोटी लिनुभयो अनि भाँच्नुभयो। अनि रोटी चेलाहरूलाई रोटी खान दिएपछि उहाँले कचौरा उठाउनु भयो अनि उहाँले भन्नुभयो चेलाहरूलाई, यो रोटी जुन भाँचिएको छ यो मेरो शरीर हो जो क्रुसमा टाँगिँदैछ। अनि उहाँले कचौरा उठाएर भन्नुभयो, यो मेरो रगतमा अब बनिँदै गरेको नयाँ करार, यो नयाँ करारको रगत। अनि प्रभुले भने जब जब तिमीहरू यो रोटी खान्छौ एक कचौराबाट पिउँछौ उहाँ नामले तिमीहरू उहाँको मृत्युको घोषणा गर्नेछ। अनि उहाँको मृत्यु चाहिँ तपाईँ र मलाई सबै किसिमका अधर्महरूबाट सबै किसिमका घिनलाग्दा कुराहरूबाट स्वतन्त्र अनि छुटकारा दिनको लागि भएको। अनि आज प्रभुको रगत र उहाँको शरीर तपाईँ र मलाई सबै किसिमका घिनलाग्दा अनावश्यक डाहाहरूबाट पनि छुटकारा दिनलाई सक्षम छ। हामी प्रार्थना गर्दै प्रभुमा जानेछौँ। प्रभुलाई धन्यवाद दिनेछौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको शरीर र तपाईँको रगतको लागि। यो शरीर जुन तपाईँले हाम्रो निम्ति क्रुसमा टाङ्नुभयो अनि यो रगत जुन तपाईँले हाम्रो निम्ति बगाउनु भयो, आज तपाईँको शरीर र रगतको मेसमा मण्डली हामी आउँदैछौँ। हाम्रो जीवनमा काम गर्नुहोस्, हाम्रो शरीरमा काम गर्नुहोस्, हाम्रो प्राणमा हाम्रो आत्मामा तपाईँले काम गर्नुहोस् र हामीलाई सबै किसिमका घिनलाग्दा पापका चरित्रहरूबाट विशेष गरी प्रभु आज हामी प्रार्थना डाहाको चरित्रबाट हामीलाई छुटकारा दिनुहोस्। धन्यवाद तपाईँ, धन्यवाद येशू प्रभुको नाम।
यदि आज मेरो हृदय डाँडले भरिएको छ भने प्रभु मलाई छुटकारा दिनुहोस्, मलाई स्वतन्त्र गराउनुहोस् र मलाई तपाईको आनन्द शान्ति तपाईँ परमेश्वरको जीवनमा तपाईँ परमेश्वरको छुटकारामा मलाई डोर्याउनुहोस्। हामी प्रभुसँग प्रार्थना गर्नेछौँ।
हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको यो तपाईँको शरीर अनि तपाईँको रगतको लागि, हाम्रो निम्ति बगाउनु भएको रगतको निम्ति, हाम्रो निम्ति भोग्नु भएको कष्टको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आज परमप्रभु परमेश्वर तपाईँको प्रेमले हामीलाई प्रभु छुटकारा दिनुभएको छ। अनि हामी प्रार्थना गर्छौँ हामीलाई अभिषेक गर्नुहोस्। हामीलाई साँच्चै प्रभु एलिसाको भन्दा पनि हामीलाई दोब्बर आशिष दिनुहोस् प्रभु। हामीलाई पवित्र आत्माको अभिषेक, तपाईँको वचनको शक्ति, तपाईँ परमेश्वरको सामर्थ्यले हामीलाई भर्नुहोस् प्रभु। हामीलाई तपाईँको जस्तो पवित्रता र तपाईँको जस्तो आज्ञाकारिताको जीवन दिनुहोस् हामी प्रार्थना गर्छौँ। र प्रभु हाम्रो हृदयमा भएका सबै पापका चरित्र बन्धन गराउने, हामीलाई बाँध्ने सबै चरित्र, हामीलाई भित्रभित्र हड्डी गलाउने डाहाको चरित्रबाट विशेष गरी आज हामीलाई छुटकारा दिनुहोस्। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले हामीलाई एउटा एउटा गर्दै हामीभित्र लुकेर बसेका सबै घिनलाग्दा चरित्रहरू चिन्नलाई, बुझ्नलाई अनि पवित्र आत्मा र वचनको शक्तिमा निकालेर फाल्नलाई हामीलाई छुटकारा भएर स्वतन्त्रतामा विजय जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाम। आमेन। हाम्रो क्वायरलाई धेरै धन्यवाद, सिक्नु भएको होस्। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी अन्तिम आशिषको प्रार्थना गरेर आजको सेवालाई हामी शेष गर्नेछौँ। यो लभ ग्रुपको एकदमै लभली सेवा छ। यो त्यसपछि हामी सबैजना सहभागी हुनेछौँ। र आज पहिलो हप्ता भएको हुनाले हाम्रो क्वायरको भेला हुनेछ। आफ्नो आफ्नो ग्रुपमा मिटिङ सकेर छिटै हामी क्वायरमा एकछिन बसेर त्यसपछि मात्रै फर्कनेछौँ है। हामी आशिषको प्रार्थना गरेर आजको सेवालाई पुर्याउनेछौँ। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू क्रिस्टको अनुग्रह, पवित्र आत्माको संगति, सहभागिता, सान्त्वना, चङ्गाई, छुटकारा र अगुवाई विशेष गरी हामीभित्र जरा गाडेर लुकेर अनि छक्क्याएर झुक्क्याएर बस्ने डाहाको चरित्रबाट स्वतन्त्रता हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। आमेन।